अब हामीले यो वैशाख 16 गते देखि जारी गरेको निषेधाज्ञा अहिलेसम्म जारी नै छ निरन्तर चाहिँ हामीले दिएका छौँ अहिले अब फेरि अब 8 गते भदौ 8 गतेसम्म केही क्षेत्रहरूलाई हामीले सीमित गरिएको छ अब अहिले हाम्रो दुई तिनवटा फोकस छ एउटा चाहिँ कम्प्लिटली निषेध गरिएका विषयहरू छन् हैन त्यसमा अब सबै प्रकारका यस्ता सभा सम्मेलन हैन खुला स्थानमा भेला हुने जम्मा हुने भिडभाड गर्न नहुने हैन अनि केही क्षेत्रहरू खोल्न नपाइने निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ र अर्को चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरेर कार्य सञ्चालन गर्ने भनेर हामीले त्यो छोडेका विषयहरू पनि छन् र अहिले हामीले अब यो निषेधाज्ञा जारी गरेको 3.5 महिना पुग्यो र बिचको 2 महिनादेखि चाहिँ हामीले केही क्षेत्रहरू चाहिँ एकदम रिलिज गरेको अवस्था छ तर अहिले पछिल्लो चरणमा हिजो अस्तिको डाटा हेर्ने हो भने कोरोनाको सङ्क्रमण दर अझै वात्त बढ्दै गइरहेको अवस्था छ सङ्क्रमण दर बढेको छ निको हुने दर घटेको छ त्यसपछि मृत्यु दर पनि अलिकति बढ्न थालेको अवस्था छ र अस्पतालमा यो बिरामीहरूको चाप अहिले बढेको देखिन्छ यो कारणले अब अलिकति यसलाई चाहिँ फरक दृष्टिकोणले हेर्नुपर्छ अब सबै एकैचोटि अब पूर्ण निषेधाज्ञामा जारी गर्नुभन्दा पनि पहिले हामीले प्रिभेन्टिभ केही गर्न सकिन्छ कि भनेर एउटा हामीले यो अनुगमनको म हिजो आफै पनि निक्लेँ यो सार्वजनिक यातायातको क्षेत्रमा मास्कहरू लगाएको छ कि छैन अनि महल पसलहरूमा पनि भिडभाड कतिको छ मास्कहरू के छ भनेर हामी निक्लिएका थियौँ अब मास्क चाहिँ अधिकांशले लगाएकै देख्यो नलागेकोलाई हामीले बाँड्यौँ पनि र अब जरिमाना पनि सुरुवात गरेका छौँ र अब यो अहिले हाम्रो चाहिँ अब के छ भने सङ्क्रमण दर पनि नबढोस् होइन र अब यो दैनिक लाइफ लाइनका कुराहरू छन् त्यो पनि चालु हुन् भन्ने नै हाम्रो नीति हो अहिले त्यो अनुसार हामी यो बिचमा बसेर काम गरिराखेका छौँ र अधिकांश साबिक बमोजिमकै निर्णय छन् हिजो एउटा हामीले थप गरेको चाहिँ यो खास गरी यो रात्रिकालीन व्यवसायको कारणले जस्तै होटल रेस्टुरेन्टको हामीले टेकवे मात्रै दिने भन्यौँ तैपनि हामीलाई कम्प्लेन अब मान्छेहरू बाहिरै बसेर खाइराखेको छ रेस्टुरेन्टहरू चालु भइराखेको छ होटलहरूमा पनि मान्छेहरूले स्वास्थ्य प्रोटोकलहरू पालना गरेको देखिँदैन भन्ने आएपछि हामीले यो भिडभाड जन्ने गतिविधि रोक्नलाई नै यो मास्क खोलेर हुने जुन गतिविधि छ बेलुकाको खानपिनको कार्यक्रम त्यसमा अलिकति निरुत्साहित गर्न सकियोस् भनेर हामीले सबैले आफ्नो आफ्नो गन्तव्यमा 8 बजेसम्म पुगिसक्नुपर्ने भन्ने कन्सेप्टमा एउटा निर्णय थप गरेका छौँ त्यसमा अत्यावश्यक सेवाका गाडीहरू चल्न पाउँछन् राति ढुवानी यो गिटी बालुवा निर्माणजन्य सामग्रीहरूको पनि हामीले ढुवानी गर्न दिएको छ र बाहिरबाट उपत्यका प्रवेश गर्ने गाडीहरू पनि पाउँछन् जस्तै जामको कारणले विभिन्न कारणले भोलि थानकोटदेखि तल रोकिनुपर्ने अथवा चाहिँ साँगामा रोकिनुपर्ने त्यो स्थिति नआओस् भनेर उपत्यकामा आउने जानेलाई पनि सहजीकरण गरिदिनु भनेको छ र सबै निजी र सार्वजनिक सवारी साधनहरूलाई चाहिँ 8 बजेपछि 8 बजेभित्र पुगिसक्नुपर्ने भन्नुको मतलब चाहिँ रात्रिकालीन यो व्यवसायमा अथवा चाहिँ त्यो इङ्गेजमेन्टमा भिडभाड नहोस् भन्ने मुख्य उद्देश्य हो त्यसमा पनि अब हिजो हामीले आदेश जारी गऱ्यौँ अब केही फिडब्याक हामीलाई प्राप्त भएको छ यो राति कोरोना सर्ने दिउँसो नसर्ने दिउँसो भिडभाडमा कोरोना नलाग्ने राति चाहिँ लाग्ने भन्ने क्वेसन पनि आएको छ हाम्रो त्यसमा मुख्य उद्देश्य सवारी साधन सञ्चालनमा रोक्ने उद्देश्य होइन तर यो भिडभाड जन्ने गतिविधि मोटरसाइकल पार्किङ गाडीहरू पार्किङ गरेर यो जुन रेस्टुरेन्टतिर खाने प्रवृत्ति धेरै देखियो मास्कहरू नलाउने प्रवृत्ति देखियो त्यसलाई हामीले अनुगमन पनि गरिराखेका छौँ त्यसलाई चाहिँ टाइट गर्ने मुख्य उद्देश्य नै हो अरू साबिक बमोजिमै छ तर अब अलिकति काठमाडौँमा अब रेड जोनमै हामी पुगिसकेका छौँ भन्ने स्वास्थ्य विज्ञहरूको रिपोर्ट आइरहेको छ र यो जारी गरेको आदेश जुनसुकै बखत पनि अब पुनरावलोकन गर्न सकिने भनेको छ हामी डे टु डे नै एकदम डक्टरहरूसँग स्वास्थ्य मन्त्रालयसँग समन्वयमा छ अब अहिले हाम्रो मुख्य उद्देश्य भयावह नहोस् भन्ने नै हो अब अक्सिजन अहिले हाम्रो ब्यालेन्समा छ जसरी पिक टाइममा चाहिँ डिमान्ड 16,000 सप्लाई 8,000 भएको हुन कारणले अक्सिजन नपुगेर कयौँ व्यक्तिहरूको मृत्यु भयो तर त्यसमा अहिले सुधार आएको छ अक्सिजन एभाइलेबल नै छ अब बेडमा अलिकति चाप भएको कारणले हामीले यो थप गरेको हो अहिले मोटामोटी
भाइरस तथा रुघाखोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति हो यसो छ अब अहिले नि तपाई हेर्नु भयो भने अब हरेक निकायको जिम्मेवारी हुन्छ जस्तै यही पनि सेवाग्राही आउनु भएको छ मैले अब म आफै पनि हेर्छु त्यसो बेला बेलामा गएर त्यसपछि मास्क लगाएकोलाई चाहिँ मास्क लगाउनुस् भनिराखेका छौँ भिडभाड अलिकति दूरी मेन्टेन गरेर बस्नुहोस् भनेर हामीले भनिराखेका पनि छौँ तर आम नागरिकको सोचाइ र यो चाहिँ सबैले चाहिँ पालना गर्नुपर्ने हुन्छ अब सेवा प्रदायक संस्थाले पनि आफ्नो कार्यालयको व्यवस्थापनमा ध्यान दिनु पऱ्यो अब नागरिकहरूले पनि आफू सुरक्षित कसरी हुने होइन मास्क अनिवार्य लगाउने भरसक सम्भव भएसम्म अलिकति भिडभाडजन्य गतिविधि नगर्ने अथवा सेवा लिनु पऱ्यो भने पनि एउटा दूरी मेन्टेन गरेर बस्नुपर्ने हुन्छ र अब गर्न सक्दा चाहिँ अब टोकन सिस्टम लागू गरिदिने हो भने हरेक कार्यालयले चाहिँ अब टोकन दिने त्यसपछि उसको पालो तोकिन्छ पालोमा आउने सिस्टम अब यो विद्युत प्राधिकरण दूरसञ्चार खानेपानीतिर चाहिँ त्यो सम्भव हुन्छ अब हाम्रो यो जुन नागरिकता वितरणको जुन कार्य छ त्यसमा चाहिँ एउटा व्यक्ति पटक पटक सम्पर्कमा हुनुपर्छ एकचोटि शनाखत गराउनु पऱ्यो फेरि उसको कार्डमा ल्याप्चे लगाउनु पऱ्यो होइन त्यो भएको हुनाले यो टोकन या मैले सिस्टम पनि लागू गरेँ तर त्यो व्यवहारिक रूपमा त्यति कार्यान्वयन गर्न सकिएन त्यो भएको हुनाले भिडभाडजन्य गतिविधि रोक्नको निम्ति चाहिँ सेवा प्रदायक संस्थाले पनि त्यत्तिकै ध्यान दिनु पऱ्यो नागरिकहरूले पनि त्यत्तिकै ध्यान दिनु पऱ्यो अब अनुगमनमा हामी निक्लेका पनि छौँ होइन एउटा स्थायी संयन्त्र पनि मैले बनाइदिएको छु हाम्रो सहायक सिडिओ साहबहरूको अब आजदेखि नै दिनमा तिनचोटि अनुगमन गर्ने भनेको छु मैले एकचोटि बिहान पखको एउटा मध्याह एउटा बेलुकाको गतिविधि अनुगमन गरेर रिपोर्टिङ गर्ने त्यहाँ जरिमाना सरिमाना गर्ने अधिकार पनि प्रत्याजन गरेको छु होइन त्यो भएको हुनाले हामीले गरिराखेका छौँ तर यो आम नागरिकहरू सबै सेक्टरवाला सरकारवाला मान्छे नागरिकहरू संस्थाहरूको सहभागिता बेगर चाहिँ यो सम्भव छैन प्रहरीको वर्दी प्रहरीको भेन जाँदा बन्द गर्ने प्रहरी देख्दा त्यहाँ रेस्टुरेन्टबाट उठेर हिँड्ने अनि फेरि प्रहरी उठेपछि फेरि खोल्ने त्यो प्रवृत्तिले चाहिँ यो नियन्त्रण हुँदैन र प्रहरीको संलग्नता तपाईँ कति क्षेत्रमा गराउने हेर्नुहोस् त अहिले अब खोप व्यवस्थापनमा प्रहरी परीक्षाको सुरक्षामा प्रहरी जुलुस व्यवस्थापन प्रहरी होइन हरेक ठाउँमा अब सीमित प्रहरी हुन्छ सबै यो काठमाडौँको ओभर पपुलेसन 30 लाख 40 लाख मान्छेलाई सबैको पछाडि प्रहरी लाएर साध्य हुने पनि विषय हुँदैन र हामीले स्याम्पलिङमा अनुगमन गरेका छौँ हिजो पनि मैले धेरै ठाउँ अनुगमन गरेँ अब नियमित अनुगमनको टोली पनि छ गरिराखेको छ तर स्वयं व्यक्ति नै सचेत हुनुपर्छ त्यो भयो भने कोरोना नियन्त्रण हुनसक्छ अब अहिले हामीले राजनीतिक दलहरूलाई पनि अनुरोध गरेका छौँ जस्तै यहाँ मकामा अहिले यो बिचमा अस्ति मैले एउटा स्टेटमेन्ट पनि निकालेँ सभा जुलुस नगर्नु भनेर त्यसपछि अलिक कम भएको छ र उहाँहरूलाई अनुरोध गरेका छौँ यो सबैको विषय हो सबै जिम्मेवार नै हुनुपर्छ अब यो अहिले जुलुस सभा गर्ने अवस्था होइन नगर्नुहोस् भनेर हामीले अनुरोध गर्यो अनुमति कसैलाई दिएको छैन रह्यो प्रश्न हस्तक्षेप अब त्यो अब एउटा माग राखेर चाहिँ जुलुस निकालिराखेको छ अब त्यहाँ प्रहरीले लाठीचार्ज गर्ने कि नगर्ने होइन शान्ति सुरक्षा अपराध नियन्त्रणको यो प्रश्न त होइन यो एउटा स्वास्थ्य प्रोटोकल पालना गर्ने सचेतना अब अपनाउने अभियान हो उहाँहरूलाई हामीले भनेका छौँ उहाँहरूले मानि पनि राख्नु भएको छ तर सबै पक्ष यो राजनीतिक दलको पनि जिम्मेवारी हो नि त कोरोना नियन्त्रण गर्ने राजनीतिक दल नागरिक समाज आम जनता सबैको दायित्व हो त्यो सबैले आफ्नो आफ्नो भूमिका दायित्व बुझेर यो निर्वाह गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु अब आइन्दा दिनमा त्यस्तो गतिविधिहरू चाहिँ नहोला भन्ने हामीले अपेक्षा गरेका छौँ अब हामीले यो वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञा अहिलेसम्म जारी नै छ निरन्तरतै हामीले दिएका छौँ अहिले अब फेरि अब 8 गते भदौ 8 गतेसम्म केही क्षेत्रहरूलाई हामीले सीमित गरिएको छ अब अहिले हाम्रो 2-3 वटा फोकस छ एउटा चाहिँ कम्प्लिटली निषेध गरिएका विषयहरू छन् होइन त्यसमा अब सबै प्रकारका यस्ता सभा सम्मेलन होइन खुला स्थानमा भेला हुने जम्मा हुने भिडभाड गर्न नहुने होइन अनि केही क्षेत्रहरू खोल्न नपाइने र अर्को चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरेर कार्य सञ्चालन गर्ने भनेर हामीले त्यो छोडेका विषयहरू पनि छन् र अहिले हामीले अब यो निषेधाज्ञा जारी गरेको 3.5 महिना पुग्यो र बिचको 2 महिनादेखि चाहिँ हामीले केही क्षेत्रहरू चाहिँ एकदम रिलिज गरेको अवस्था छ तर अहिले पछिल्लो चरणमा हिजो अस्तिको डाटा हेर्ने हो भने कोरोनाको सङ्क्रमण दर
अझै वात्त बढ्दै गइरहेको अवस्था छ संक्रमण दर बढेको छ निको हुने दर घटेको छ त्यसपछि मृत्यु दर पनि अलिकति बढ्न थालेको अवस्था छ र अस्पतालमा यो बिरामीहरुको चाप Thank you.